हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। साथै उहाँका धर्मपत्नी श्रीमती राधिका साक्यज्यूमा पनि हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छौँ। राष्ट्रिय प्रकृति संरक्षण कोषको व्यवस्थापन जिम्मेदारी पूरा गरेको रजत महोत्सवको विषयमा प्रतिस्थापन गरिएको सिलाले अनावरण गरिदिनुहुने देशका संरक्षक तथा सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु। र अब सशस्त्र प्रहरी बलको दानबाट राष्ट्रिय गान। तपाईँ खुसी हुनुहुन्छ? एकदम खुसी हुनुहुन्छ। हस्, धन्यवाद। प्रधानमन्त्रीलाई भेट्नु हुनु भइरहेको छ, खुसी भएको छु। अनि भयो नि है, यो लामो समयपछि हेलो चितुवाजी। धन्यवाद। साधारणतया भन्ने हो भने हामीले जीव जन्तुहरूको सुरक्षा संरक्षण र यसमा अलिकति मानवीय मनोरञ्जनको पनि र शिक्षाको पनि कुराहरूलाई जोडेका छौँ हामीले। यदि त्यसलाई नजोड्ने हो भने यो युद्ध शमशेरकालीन अवधारणा कि जीव जन्तुहरूलाई एक ठाउँ ल्याएर हेर्ने तिनीहरूबाट आनन्द लिने खालको कुरा मात्रैमा जान्थ्यो। त्यस अवधारणाबाट आजको विश्व पनि परिवर्तित भएको छ र हामी पनि त्यस अवधारणाबाट परिवर्तित भएका छौँ, त्यसबाट विकसित भएका छौँ, त्यसबाट अगाडि बढेका छौँ। त्यसै कारण हामीले सूर्य विनायकमा ओपन जू अथवा खुला जीव जन्तु बस्ने ठाउँ अथवा ओपन जू भनेका छौँ हामीले। नेपालीमा चिडियाखाना नै भन्छौँ अहिले पनि हामी। यद्यपि चिडियाखाना मिलेको छैन, तर यसलाई अब मिल्यो भने ठानौँ। खुल्ला चिडियाखानाको शुभारम्भ गरेका छौँ। यो मैले नै 2073 साल वैशाख 9 गते सूर्य विनायकमा त्यसको शुभारम्भ गरेको थिएँ। मेरो विचारमा यस सम्बन्धमा छलफल गर्नलाई फाइनल कुरा होइन, तर मेरो विचारमा चिडियाखानालाई यति साँघुरो ठाउँमा, यति सानो ठाउँमा चिडियाखाना यो उपयुक्त छैन साधारणतया भन्दाखेरि। अब जे चिज हामीले राखेका छौँ साना केजमा राखेका छौँ। त्यो साना केजमा राख्नु भनेको उनीहरूलाई एउटा पीडा प्रताडनाको पनि कुरो हो। उनीहरू कुद्ने ठाउँ, कुद्ने जनावरले कुद्न पाएन, खेल्ने जनावरले खेल्न पाएन, उफ्रिनेले उफ्रिन पाएन। त्यसो गरेपछि उनीहरूको प्राकृतिक प्रवृत्ति जुन छ
उनीहरूको चरित्र जुन छ प्राकृतिक चरित्र त्यो चरित्र चाहिँ लोप भएर जान्छ र उनीहरू त्यो मौलिक चरित्रमा मौलिक प्राकृतिक चरित्रमा चल्न रमाउन पाउँदैनन् जीवन बिताउन पाउँदैनन् त्यो उचित होइन त्यसकारण हामीले जूलाई चाहिँ अलिक फराकिलो ठाउँमा ओपन ठाउँमा जबकि यत्रो ठुलो स्पेसमा हामीले नेचरल ओपन जू घोषणा गरेका छौँ भने त्यस ठाउँमा कमसेकम मानवखोर त्यस्तो बाघलाई राख्ने ठाउँ त्यो धेरै सानो ठाउँमा होइन उसले अलिकति घुम्न ओर्न पाउनु पर्यो र आफू जङ्गली जनावर नै हुँ भन्ने उसले फिल गर्न सक्ने खालको स्थिति बनाउनु पर्यो र त्यसलाई रोकेको बलियो बाघ त्यसभन्दा कमसेकम 10 मिटर जति टाढाबाट मात्रै मान्छेले हेर्न पाउने ताकि विभिन्न प्रकारका रोग व्याधिहरू मान्छेबाट उसमा पनि सर्न नपाओस् भन्ने कुरालाई पनि ध्यानमा राखेर अलिकति 10 मिटर्स डिस्टेन्स विभिन्न प्रकारका रोग बोकेका मान्छेहरू किन भिजिटरको लस्कर हुने ठाउँमा त्यो विभिन्न प्रकारका रोगहरू बोकेका भिजिटर्स हुन सक्छन् त्यसकारण अलिकति त्यसलाई डिस्टेन्सबाट मात्रै हेर्न पाउने र उनीहरूसँग व्यवहार गर्न डिस्टेन्सबाट मात्रै पाउने सोझै लगेर खुवाउने भन्ने जस्ता कुरा केहीलाई पनि गर्न नपाउने त्यो खालको प्रबन्ध कसैलाई खुवाउन इच्छा छ भनेदेखि डोनेसन बक्समा खुवाउने प्रबन्धका निम्ति डोनेसन बक्समा हालिदिने अब पेपरलेस मनीतर्फ हामी जाँदैछौँ त्यसकारण चेक काटेर कार्यालयलाई दिए हुन्छ यो खालका विधिहरूमा हामी जान सक्छौँ र अलिकति ठुलो फराकिलो ठाउँमा हामी जू बनाउन सक्छौँ यतापट्टि टाइगर सेक्सन यो बङ्गाल टाइगर सेक्सन यो चाहिँ अर्को ल्यापर्ड सेक्सन यो चाहिँ यसको सेक्सन विभिन्न भने एलिफेन्ट सेक्सन अथवा अर्को राइनो सेक्सन गैडा सेक्सन यी सेक्सनहरू छुट्याएर त्यसरी गर्न सक्छौँ भन्ने लाग्छ त्यतापट्टि हामी सायद जानुपर्छ भन्ने लाग्छ तर यसलाई हामीले आजको समय पृथ्वीको बारेमा पृथ्वीका प्राकृतिक स्रोतहरूको बारेमा जीव जन्तुहरूको बारेमा वनस्पतिको बारेमा र मानिसको बारेमा यी कुराहरूको बारेमा र पृथ्वीको बनोट त्यस बनोटले सिर्जना गरेको वातावरण र इकोसिस्टम यिनीहरूको महत्त्व अर्थ यी कुराहरूको शिक्षा अनिवार्य रूपमा हरेक बालबालिकालाई दिने गरी हरेक विद्यालयले कमसेकम एउटा यहाँनिर एउटा लेक्चर रुम पनि जरुरी हुन्छ त्यसका लागि ब्रिफिङ रुम त्यो ब्रिफिङ रुम बनाएर विद्यार्थीहरूलाई राखेर त्यसमा विद्वानहरूलाई बोलाएर पृथ्वी भनेको के हो र पृथ्वीभित्र रहेका चिजहरू हिमाल के हो पानी के हो हिमालमा हिउँ किन छ रुख बिरुवा के हुन् जनावरहरू जीव जन्तुहरू के हुन् वनस्पति र मानिसका बीचको सम्बन्ध के हो जनावर र मानिसका बीचको सम्बन्ध के हो शत्रुता कहिले कहिले कन्ट्राडिक्सन र कन्फ्रन्टेसन किन हुन्छ र त्यसको अर्थ के हो यी सबै कुराहरू लिएर यसको महत्त्व केही जानवरहरू अत्यन्तै एग्रेसिभ हुन्छन् भाइलेन्ट हुन्छन् मांसाहारी हुन्छन् कोही कोही म्यान इटर पनि हुन्छन् त्यसको अर्थ त्यसको वैज्ञानिक अर्थ त्यसको प्राकृतिक अर्थ र वैज्ञानिक व्याख्या यी चिजहरूको खास महत्त्व छ ती कुराहरूको जानकारी बालबालिकाहरूलाई गराउने र उनीहरूलाई मानव जातिको प्रकृतिसँगको सम्बन्ध समग्र प्रकृतिसँगको सम्बन्ध वनस्पतिहरूसँगको सम्बन्ध जीवहरूसँगको सम्बन्ध पानीसँगको सम्बन्ध हावासँगको सम्बन्ध यो कुराहरू हामीले बुझाउन जरुरी छ मैले सायद
हिजो बिहानै हो कि क्या हो, यो सामुदायिक वनको कार्यक्रममा बोलेको थिएँ। हिजो बिहान सामुदायिक वनको कार्यक्रममा पनि बोलेको थिएँ। हामी सबभन्दा महत्त्वपूर्ण हाम्रा लागि अक्सिजन छ बाँच्नका लागि। खाना केही दिन नभए पनि बाँचिन्छ, पानी अलिक समय नभए पनि बाँचिन्छ, तर हावा 2 वा 3 मिनट हावा पाएन भने, वा 2 मिनट हावा पाएन भने, अक्सिजन 2 मिनट पाएन भने, अक्सिजन नपाउने बित्तिकै पहिली ब्रेन डेथ भइहाल्छ। मस्तिष्कमा यदि 2 मिनट अक्सिजन पुगेन भने ब्रेन डेथ हुन्छ। ब्रेन डेथ भइसकेपछि अरू सबै चिजहरू डेथ हुन्छ। भेन्टिलेटरमा राख्न सकिएला, एकछिन 1-2 दिन त्यो मुटु चाहिँ चलाइराख्न सकिएला, तर मान्छे चाहिँ मरिसकेको हुन्छ। ब्रेन डेथ भनेपछि त्यसभन्दा उता जीवित रहेको हुँदैन। ब्रेन डेथ नहुनका लागि अक्सिजन चाहिँ हरदम सप्लाई भइरहनुपर्छ। त्यसकारण हाम्रो फोक्सोले अक्सिजन लिने र त्यो अक्सिजन मुटुमा पठाउने, मुटुले रगत मार्फत मस्तिष्कमा अक्सिजन पुर्याउने र मस्तिष्क स्वस्थ रहने। यसकारण हामी प्राणायामका विधिहरू अथवा श्वास प्रश्वास सम्बन्धी विधिहरू, फोक्सो मजबुत राख्नका लागि व्यायामहरू, त्यो किन गर्छौँ भन्दाखेरि अक्सिजन लिन। अक्सिजन फोक्सोले लियो भने मात्रै मुटुमा पठाउन सक्छ। मुटु स्वस्थ भयो भने मात्रै त्यसले मस्तिष्कमा पठाउन सक्छ। तर यी सबै चिजका लागि अक्सिजन त उपलब्ध हुनु पर्यो, नेचुरल अक्सिजन, जो हावामा। हामी संसारको जुनसुकै भागमा पुगौँ, जहाँ पुगौँ, त्यहाँ सबभन्दा पहिले हाम्रो कृतज्ञता हुनुपर्दछ त्यस भूमिबाट, त्यस ठाउँबाट हामीले जुन अक्सिजन लिइरहेका छौँ। यति बेर म व्यक्त हरेक हिसाबले भन्ने हो भने यस ठाउँले मलाई उपलब्ध गराएको अक्सिजन, जसमा म सास फेरिरहेको छु र जीवित छु। यदि यहाँ मलाई अक्सिजन उपलब्ध हुँदैन थियो भने तत्काल जीवनको अन्त्य हुन्थ्यो। त्यसका लागि वनस्पतिसँगको हाम्रो सम्बन्ध, आधा सास हामी फेर्छौँ, हाम्रो फोक्सोले फेर्छ, आधा सास वनस्पतिले फेर्छ, किनभने वनस्पतिले अक्सिजन उत्पादन गर्छ। त्यसकारण वनको महत्त्व छ। वनको महत्त्व भएपछि वन्य जन्तुहरूको महत्त्व छ। अबको मान्यता भनेको वन्य जन्तु, जीवजन्तु, वनस्पति र मानव जाति, यी सबैको जीवनको हक छ यस धरतीमा। त्यसकारण हामीले वनको सम्बन्धमा भनेका छौँ, एउटा बिल्कुल प्राकृतिक वन जसलाई हामीले बेग्लै ढङ्गले प्रयोग गर्छौँ। अलिकति वन हामीले यस्तो राख्नै पर्दछ जहाँ प्राकृतिक हिसाबले नै त्यो वन बढ्न पाओस्, हुर्किन पाओस्, उम्रिन पाओस्, बढ्ने, बुढो हुने, ढल्ने, सड्न पनि पाओस्। सड्नेको पनि आफ्नो प्रक्रिया छ, त्यो नेचुरल प्रक्रियामै जान पाओस्। धमिराले पनि गुण लाउन पाओस्, धमिराको पनि जिन्दगी त्यहाँ होस्, अरू सरीसृपहरूको जिन्दगी त्यहाँ होस्। आगलागीबाट त्यसलाई सुरक्षित राख्ने, तर त्यसलाई हामीले सबै जीवजन्तुहरूको अथवा बिल्कुल प्राकृतिक हिसाबकै त्यसको सर्कल उसले पुरा गर्न पाओस्, त्यस प्रकारको वन। अर्को वन्यजन्तुहरूका निम्ति, खास जीवका लागि, खास जनावरका लागि खास प्रकारको वन क्षेत्र, खास स्पेसिस, खास बोट बिरुवाका लागिको वन क्षेत्र र केही समृद्धिका लागिको वन क्षेत्र। वातावरण सँगसँगै समृद्धि पनि हामीले ध्यान दिनुपर्छ। अग्ला रुखहरू जरुरी छ। प्रकृतिले यत्तिकै अग्ला रुखहरू बनाएको होइन। बुट्यानले वर्षा गराउन सहयोग पुर्याउँदैन, अग्ला रुखहरूले वर्षा गराउन सहयोग पुर्याउँछ। त्यसकारण बुट्यानबाट मात्रै, हरियाली मात्रै भएर पुग्दैन र अक्सिजन मात्रै आएर पनि पुग्दैन। अक्सिजन त अलिक साना साना रुखहरूले पनि आउँछ, तर वर्षा हुन फेरि ठुला रुखहरू चाहिन्छ। र विभिन्न यो प्रजातिहरू
प्रकृतिले यत्तिकै सिर्जना गरेको छैन जसलाई हामीले संरक्षण गर्न जान्नुपर्दछ, सक्नुपर्दछ र त्यसको सदुपयोग गर्न सक्नुपर्दछ। यस सम्बन्धमा हाम्रो वन मन्त्रालय, हाम्रा निकुञ्जहरू, आरक्षण क्षेत्रहरू, अरू सामुदायिक वनका क्षेत्रहरू र अरू विभिन्नले यस सम्बन्धमा असाधारण योगदान गर्नुभएको छ। तिनै योगदानको सन्दर्भमा आज हामी यो जूको कुरा गर्दैछौँ। जू सङ्कटमा पर्यो अहिले। यसभित्र रहेका जानवरहरूलाई, कर्मचारीलाई त हामी तनखा दिन्छौँ होला, थोरै भए पनि 50%। अब यी जनावरलाई त कोही पनि नआएपछि त 50% पनि हुँदैन, त सङ्कटमा परेन। त्यसो भएर यिनलाई सङ्कटमा पर्न नदिनका निम्ति विभिन्न उपायहरू हामी गर्छौँ, जसमध्ये एडप्ट एन एनिमल को पनि हामीले चलायौँ, जस अन्तर्गत नजिकै गयो भने त्यति राम्रो मान्दैन, एडप्ट गरेपछि त अलिक राम्रो मान्नु पर्ने नि, नजिक गयो भने चाहिँ त्यति राम्रो मान्दैन। तैपनि यो हाम्रो अत्यन्त यसै धरतीमा जन्मिएको मान्छे चाहिँ संसारका कुना काप्चामा सबैतिर जन्मिएका छन्। यो एकसिङे गैँडा चाहिँ यहीँ जन्मिएको हो। यसको थलो चाहिँ मेरा त पुर्खा अन्त गएका भए पनि हुन्थ्यो होला, यसका पुर्खा न अन्त जान्थे न अन्त पैदा हुन्थे। त्यस कारण यो रैथाने भनेको यो धरती पुत्र गैँडा अमेरिकामा जन्मिँदैन, अमेरिकामा बसोबास गर्न बसाइ पनि जाँदैन, डिबी पनि काट्दैन यसले, केही मतलब छैन। यसलाई नेपाल प्यारो छ, नारायणीको किनार प्यारो छ। त्यसकारण यो ओरिजिनल्ली नेपाली। हामी अन्तबाट माइग्रेट भएर आएका हुन सक्दछौँ विभिन्न समयमा विभिन्न ठाउँबाट, तर यो यहाँको प्राकृतिक रैथाने। अब हामीले जित्दै गयौँ, उसको ठाउँ अलिक सीमित गर्दै गयौँ, हामीले ल्याएर यहाँ खोरमा राख्यौँ। मान्छेले त अहिले सबै कुरा जित्दै आयो नि, जितिसक्यो, राज गरो दुनियाँमा। त्यसो भए पनि यसको हकको पनि हामीले ध्यान राख्नु पर्दछ। जो यस देशमाथि त यसको त प्याटेन्ट राइट छ, यसको त दाबी लाग्छ। मोयानी हक होइन, हाम्रो मात्रै मोयानी हक हो यसको त। यो चाहिँ तलसिङ हो नेपालको। त्यसो भएर यसको संरक्षणका लागि मैले एडाप्टेसन गरेको छु। यसमा मैले अलिकति भन्नुपर्छ। यसलाई मैले एडप्ट गर्दाखेरि 1 महिनाको खाना म आफू निजी यसलाई खुवाउँछु, 1 वर्षको खाना सरकारको तर्फबाट खुवाइन्छ यसलाई। त्यसपछि चिडियाखानाले आफै खुवाउने स्तरमा पुर्याइन्छ र चिडियाखानाले आफै व्यवस्था गर्न सक्छ। यहाँ म त अघि विद्युतीय रथमा चढेँ, बग्गीमा। ज्येष्ठ नागरिकहरू आउँदा यस्तो विद्युतीय बग्गी चाहिने रहेछ। त्यसकारण सरकारको तर्फबाट 4वटा विद्युतीय बग्गी आजको दिनको विशेष उपलक्ष्यमा उपलब्ध गराउन म माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि यहाँ 4वटा बग्गी प्रेग्नेन्ट महिलाहरू आउन सक्छन्, काखमा बच्चा भएका महिला आउन सक्छन्, हिँड्न नसक्ने बच्चा भएका महिलाहरू आउन सक्छन्। बुढौती फुर्सदिलो हुन्छ, काम गर्न सकिँदैन। त्यसो भएपछि कहिले कहिले जू जाउँ जस्तो लाग्छ। 60 रुपियाँ सस्तो पाइदो रहेछ टिकट। त्यसो भएपछि आउँ लाग्न सक्ला। त्यस्तोहरूका लागि पनि कमसेकम गाडीले बाहिरसम्म ल्याउन सक्छ, गाडीभित्र जान सक्दैन। त्यसकारण यो विद्युतीय इलेक्ट्रिक कार्ड यो जरुरी छ भन्ने मलाई लाग्यो। 4वटा उपलब्ध गराइनेछ यहाँ। मैले भन्नुपर्ने कुरा केही भए पनि नभए पनि अब मैले हिँड्नै पर्छ, किनभने मेरो अत्यन्त जरुरी र मैले टाल्न नसक्ने खालको अर्को कार्यक्रम छ। त्यसकारण वातावरणको सम्बन्धमा, वन्यजन्तुको सन्दर्भमा अथवा हाम्रा
आरक्षणहरूको सम्बन्धमा, प्रकृति संरक्षण कोषको सम्बन्धमा अथवा यस्ता जूहरूको संरक्षण र विकास कसरी गर्ने, यसको सदुपयोग कसरी गर्ने भन्ने सम्बन्धमा हामी अरू विषय, अरू सन्दर्भहरूमा पनि चर्चा गर्नेछौँ। अहिले म यति भन्न चाहन्छु, 1 महिनाको कभर दिन्छ गैँडाको खाना मैले अघि नै भने मेरो श्रीमतीको पेन्सन आउँछ, त्यसबाट दिइनेछ। किन त्यसो भनेको भने मैले कोभिड रहन्जेलसम्म मेरो पारिश्रमिक दान गरिसकेको छु। त्यसकारण कोभिड छैन्जेलसम्म पारिश्रमिक दान गरेको हुनाले मेरो पारिश्रमिक आउँदैन। त्यसो भएर श्रीमतीको पेन्सनबाट खुवाउनुपर्छ यसलाई 1 महिना। खैर, अब अरू साथीहरूले विस्तृत रूपमा अरू विषयमा चर्चा गर्नुहोला। म यस खुसियालीमा मेरो विचारमा यो 25 वर्ष पुरा भएर 26 वर्ष लागेकै हो जस्तो लाग्छ। सचिवजीले 26 वर्ष पुरा भएको भन्नुभयो, तर मलाई लाग्छ 25 वर्ष पुरा भएर 26 वर्ष लागेको 25औं वर्षगाँठ नै हो। किनभने जहाँसम्म मलाई लाग्छ यो हामीले 1996 मा सुरु गरेका थियौँ जस्तो लाग्छ। 1906 मा सुरु गरेका हौँ र 25 वर्ष पुरा भएको छ। अथवा यो 52 साल फागुनमा सुरु गरेका हौँ, त्यसकारण जस्तो लाग्छ मलाई। प्रयास गरिरहेका छौँ। यस चिडियाखानाको स्थापना लगभग 91 वर्ष अगाडि भयो। कारण युद्ध शमशेरबाट 1932 मा निजी सम्पत्तिको रूपमा, निजी मनोरञ्जनको एउटा थलो, रमाइलो गर्ने थलोको रूपमा यसको स्थापना भयो जस्तो लाग्छ। 7 सालको अथवा 1951 को 1950-51 को आन्दोलन अथवा 7 सालको क्रान्ति भन्छौँ हामी। त्यसपछि यसलाई नेपाल सरकारले ग्रहण गर्यो र त्यसपछि 52 साल सायद यही फागुनमा यसै बेला प्रकृति संरक्षण, राष्ट्रिय प्रकृति संरक्षण कोषलाई यसको सञ्चालनको गहन जिम्मेवारी सुम्पियो। राष्ट्रिय प्रकृति संरक्षण कोषलाई यसको संरक्षण र सञ्चालनको जिम्मेवारी सुम्पिएपछि यसमा क्रमशः सुधार हुँदै आयो र कोभिड-19 ले पर्यटन व्यवसाय र यहाँ आगन्तुकहरूको न्यूनता स्वाभाविक रूपमा भएपछि र छुट्टै प्रबन्ध नभएको हुँदाखेरि यस जूलाई हामीले चिडियाखाना भन्ने गरेका छौँ। यो चिडियाखाना भन्ने शब्दको उत्पत्ति चाहिँ पहिले चराहरू धेरै पाल्ने चलन भएको हुनाले चरा पाल्ने ठाउँलाई चिडियाखाना भनियो। अब बाघ पनि पाल्ने, गैँडा पनि पाल्ने, हात्ती पनि पाल्ने, भालु पनि पाल्ने, चिम्पान्जी पनि हुने ठाउँ चिडियाघर भन्दा यो जानवर घर जस्तो भएको छ, जङ्गली जनावर घर जस्तो। यसले अलिकति सङ्कट भोग्नु पर्यो यस बिचमा, तर अब त्यो सङ्कटको दिन समाधान भयो, त्यसको अन्त्य भएको छ। अब त्यस्तो सङ्कट पर्दैन, किनभने हामीले कोभिड-19 नियन्त्रण गरेका छौँ, कोभिड-19 विरुद्धको खोप ल्याएका छौँ र दोस्रो चरणको खोपको सिलसिलामा हामी छौँ। तसर्थ अब यसमा भिजिटर्स सङ्ख्या पनि बढ्नेछ, यसको आम्दानी पनि बढ्नेछ र यसको आम्दानी बढाउनका लागि बुढाबुढीहरू
ज्येष्ठ नागरिकहरू हुन त मैले आज पहिलोपल्ट ज्येष्ठ नागरिकको यहाँ टिकटमा सहुलियत पाएर मान्यता पाएँ। ज्येष्ठ नागरिकको सुविधा पाउन थालेपछि सुखको कुरा भन्ने कि दुःखको कुरा भन्ने। टिकटमा 60 रुपियाँ छुट पाइयो तर म खङ्ग्रङ्ग भएँ। ओ ज्येष्ठ नागरिकको सुविधा पो पाइयो त आजबाट भनेर। 150 लाग्ने ठाउँमा मलाई 90 मात्रै लाग्यो अथवा ज्येष्ठ नागरिकको सुविधा। जे होस् यो डिबेटको विषय भएन। हामीले यसलाई 26 वर्षै पुरा भएको भने 1 वर्ष कोभिडले खाएको हुनाले माइनस गरेर सजिलो छ। रजत जयन्ती भनेपछि रजत जयन्ती मनाउँ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु यस सहभागिताका लागि र म यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद।